कांग्रेस सभापति देउबा संसदीय दलको नेतामा निर्वाचित भएसँगै नयाँ सरकार गठनको कसरत सुरु। पराजित भए पनि पुस्तान्तरणको मुद्दालाई मुखरित गर्न महामन्त्री गगन थापा सफल। अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका कामदारलाई समेत सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने सरकारको घोषणा। विदेशमा रहेका नेपाली श्रमिकद्वारा स्वागतपूर्ण कार्यान्वयन हुनेमा विज्ञको आशंका। विदेशमा पढ्न जाने विद्यार्थी मार्फत 4 महिनामै 22 अर्ब 61 करोड रुपियाँ बाहिरियो। नियन्त्रण गर्न सरकारले राष्ट्र बैंकको आग्रह। कोभिड संक्रमणको पछिल्लो अवस्थाबारे जानकारी उपलब्ध गराउन चीनलाई WHO को आग्रह। चिनिया अस्पतालहरूमा संक्रमितको चाप। र अन्डर 23 भलिबल च्याम्पियनसिपमा नेपाल र बंगलादेश बीच ढाकामा आज प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा चयन भएसँगै नयाँ सरकार गठनको कसरत सुरु भएको छ। गठबन्धन कायम राखेर अघि बढ्ने निर्णय गरेका देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले सुरुमै प्रधानमन्त्री बन्नका लागि एकअर्कामाथि दबाव बढाउन थालेका छन्। स्रोतका अनुसार माओवादीलाई सभामुख र उपराष्ट्रपति दिएर देउवा प्रधानमन्त्री बन्ने योजनामा हुनुहुन्छ। देउवाको कोर समूहभित्र भइरहेको यस्तो चर्चाबारे जानकारी पाएपछि दाहालले पुस 2 मै बालवाटार पुगेर पहिलो चरणमा आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव देउवासँग गर्नुभएको थियो। त्यसको भोलिपल्ट देउवाले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकबाट कांग्रेसकै नेतृत्वमा सरकार बनाउने र त्यसका लागि गठबन्धन दलसँग छलफल अघि बढाउने निर्णय गर्नुभएको थियो। माओवादीलाई राष्ट्रपति दिन राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको भन्दै कांग्रेसले सभामुख दिने र 2.5 वर्षपछि सरकारको नेतृत्व दाहाललाई हस्तान्तरण गर्ने गरी समझदारी बनाउन प्रयास गरे पनि दाहाल यसमा सकारात्मक हुनुभएको छैन। संसदीय दलको नेतामा चुनिएसँगै देउवाले अनौपचारिक संवाद समेत अघि बढाउनु भएको छ। दाहालले एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वासमा लिएर देउवामाथि दबाव दिन सुरु गर्नुभएको छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र 7 प्रदेशका मुख्यमन्त्री प्याकेजमा टुङ्गाएर पहिलो चरणमै आफू प्रधानमन्त्री हुने योजना उहाँको छ। सोमबार गृहनगर चितवनमा उहाँले कांग्रेस सभापति देउवासँग आलो पालो गर्ने मौखिक सहमति भएको सार्वजनिक गर्नुभएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने बीच 2 पटक भेटवार्ता भएको छ। गत साता भएको पछिल्लो भेटमा सरकारमा सहभागी हुनेबारे कुराकानी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले जानकारी दिएका छन्। लामिछानेले आफू दाहालको नेतृत्वमा सरकारमा सहभागी हुन सकारात्मक रहेको बताएको ती नेताको भनाइ छ। यसैबीच देउवाको नेतृत्वमा रहेको गठबन्धनले सहकार्यलाई निरन्तरता दिने निर्णय गरिसकेको र यो निर्णय पुनर्विचार नभएसम्म कांग्रेस र माओवादीसँग सत्ता साझेदारी गर्न कठिन हुने एमाले उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। संसदीय दलमा निर्वाचित भएसँगै प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीलाई व्यवधान मुक्त राख्ने काममा आफू लाग्ने बताउनुभयो। उहाँले भन्नुभयो, गाडी बढाएर 15 दिनमा पार्टी छोड्नु। त्यस्तै संसदीय दलमा पराजित भएपछि महामन्त्री गगन थापाले गुटगतलाई विश्वास गर्दा परिणाम परिवर्तनको पक्षमा नआएको बताउनुभयो। थापाले आफूले ल्याएको मतमा कसको समर्थन रहेको भन्ने विषयले अर्थ राख्ने बताउनुभयो। उहाँले भन्नुभयो, म दलको नेता निर्वाचित हुन्छु भन्दै गर्दा मलाई त हिजो समूहमा रहेको भन्ने संख्याले त पुग्दैन भने राम्रोसँग त्योभन्दा धेरै ठुलो संख्या थपिनु पर्थ्यो। ती कुराहरू स्वाभाविक रूपमा थपिन्छन्, आउँछन् भन्ने विश्वास हो। त्यसैले मैले यसलाई समूहभित्र कतिजना थिए कतिजना रहेनन्, किनकि मसँग त प्रदीप पौडेल थपिनु, विश्वप्रकाश शर्मा थपिनु। मैले त्यसलाई कसरी लिनु पर्यो भन्दाखेरि नेपाली कांग्रेस पार्टीभित्रको बहुसंख्यक सांसद साथीहरू यो बेलामा संसदीय दलको नेता बदलियोस्, नेतृत्व बदलियोस्, पार्टीको संसदीय दलको फाँटमा काम गर्ने शैली बदलियोस्, पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेन। पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको मेरो बुझाइ फरक रह्यो। संसदीय दलका नेता भएसँगै देउवालाई फेरि प्रधानमन्त्री बन्ने बाटो खुला भएको छ। दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार हुने भएकाले कांग्रेसभित्र सो पदका लागि हुने निर्वाचनलाई विगतदेखि नै महत्त्वका साथ हेरिएको छ।
महामन्त्री गगन थापाले प्रतिस्पर्धा गरेका कारण कंग्रेसभित्र मात्र होइन राजनीतिक र सार्वजनिक वृत्तमा कंग्रेस संसदीय दलको निर्वाचनलाई लिएर निकै चासो थियो। संसदीय दलको निर्वाचन समिति संयोजक भीष्मराज आङदेम्बेले बुधबार निर्वाचनको नतिजा घोषणा गरे। नेपाली कांग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 को धारा 5 बमोजिम संसदीय दलको नेता पदको लागि सम्पन्न निर्वाचनमा संसदीय दलको नेता पदका उम्मेद्वार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5(4) बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कांग्रेस संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। मुलुकमा भएको पहिलो आम निर्वाचनदेखि नै कांग्रेसमा संसदीय दलको नेता चयन गर्ने व्यवस्था हुँदै आएको छ। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएसँगै 2015 सालमा भएको निर्वाचन पश्चात कांग्रेस संसदीय दलको नेतामा बीपी कोइराला सर्वसहमत चयन भएका थिए। प्रजातन्त्रको पुनर्स्थापना पछि 2048 सालमा भएको प्रतिनिधि सभा निर्वाचन पश्चात तत्कालीन पार्टी सभापति कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंहको प्रस्ताव र समर्थनमा गिरिजा प्रसाद कोइराला दलको नेता चयन भएका थिए। विक्रम सम्वत 2051 सालमा मध्यावधि निर्वाचन पछि तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको प्रस्तावमा सर्वसहमत संसदीय दलको नेता शेरबहादुर देउवा भए। पार्टीको सभापति दलको नेता हुने र उसलाई नै समर्थन जुटाउने परम्परालाई तोड्दै सभापति कोइरालाले देउवालाई प्रस्ताव गरेका थिए। विक्रम सम्वत 2056 मा आउँदा कांग्रेसको संसदीय दलको नेतामा तत्कालीन पार्टी सभापति कृष्ण प्रसाद भट्टराई चयन भए। सोही वर्ष पुनः गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवा बीच दलको नेतामा प्रतिस्पर्धा भयो। त्यो समय देउवा पराजित भएका थिए। कांग्रेस भित्रको राजनीतिक समीकरणमा कोइराला परिवारको हावी हुँदा भट्टराईको कार्यकाल धेरै समय टिकेको थिएन। विक्रम सम्वत 2058 सालमा आउँदा होलेरी काण्डमा सरकारी पक्षले ठूलो क्षति बेहोरेको र दाङबाट माओवादीले सेनाका हतियार लुटेको घटनापछि तत्कालीन प्रधानमन्त्री रहेका गिरिजा प्रसाद कोइरालाले नैतिकताका आधारमा राजीनामा दिएपछि 2058 सालमा पुनः संसदीय दलको निर्वाचन भयो। कृष्ण प्रसाद भट्टराईको समूहबाट देउवा र कोइराला समूहबाट सुशील कोइराला उम्मेद्वार भएका थिए। सो समय देउवा विजय भएका थिए। विक्रम सम्वत 2062-63 मा तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइराला सर्वसहमत संसदीय दलको नेतामा चयन भए। विक्रम सम्वत 2064 सालको पहिलो संविधान सभा निर्वाचन पश्चात शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच 2065 सालमा संसदीय दलको नेतामा प्रतिस्पर्धा भयो। त्यो समय पौडेल संसदीय दलको नेता निर्वाचित भएका थिए। विक्रम सम्वत 2070 को दोस्रो संविधान सभा निर्वाचन पछि सुशील कोइराला र देउवा बीच प्रतिस्पर्धा भयो। 105 मत प्राप्त गर्दै कोइराला दलको नेतामा निर्वाचित भएका थिए। त्यो समय कांग्रेसका 194 जना सांसदले मतदानमा भाग लिएका थिए। विक्रम सम्वत 2072 सालमा शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच प्रतिस्पर्धा भयो। सो समय देउवा नै विजय भएका थिए। 2074 सालमा आउँदा नेता प्रकाशमान सिंह र देउवा बीच संसदीय दलको नेताको निर्वाचन भयो। सो समय देउवाले 44 मत र सिंहले 19 मत प्राप्त गरे। संघीय संसदको पहिलो दल कांग्रेसको संसदीय दलको निर्वाचनलाई सर्वत्र चासो र चर्चाको विषयका रूपमा हेरिएको थियो। संसदीय अभ्यासको परिचित र अनुभवी राजनीतिक शक्तिका रूपमा रहेको कांग्रेसभित्र 14औं महाधिवेशनदेखि चल्दै आएको नेतृत्व हस्तान्तरणको बहसले यो पटक पनि सार्थक पाएन। 13औं पटक संसदीय दलको निर्वाचन सम्पन्न भएको कांग्रेसभित्र गुटगत राजनीतिको परम्पराले नयाँ पुस्ता संसदीय बागडोरमा आइपुग्न अझै समय लाग्ने देखाएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। पछिल्लो महाधिवेशनबाट महामन्त्री भएका गगन थापाले यो पटक प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 4बाट प्रतिस्पर्धा सुरु गरेदेखि नै आफू संसदीय दलको नेतामा लड्ने घोषणा गरेका थिए। अन्ततः पार्टीको संस्थापन इतर समूहबाट एकल उम्मेदवारी दिन सफल थापाले संसदीय दलको निर्वाचन लडेर दिएको सन्देश र कांग्रेसको राजनीतिमा पार्ने प्रभाव सम्बन्धी एक सामग्री। इतिहास जित्नेहरूकै लेखिन्छ, तर जो हारेर पनि जित्छ उसको इतिहास अरूको भन्दा प्रगाढ स्वरूपमा लेखिन्छ। यस मानेमा नेपाली कांग्रेसको संसदीय दलको नेतामा पराजित महामन्त्री गगन थापाले पनि पार्थक्य इतिहास रचेका छन्। नयाँ पुस्तालाई अथाह सम्भावनाको ढोका उगार्ने सामर्थ्य बोधको रचयिताका रूपमा गगनलाई कांग्रेसी जनले कालान्तरसम्म सम्झनेछन्।
कारण पुस्तान्तरणको मुद्दालाई लामो समयसम्म उठाउने तर निर्णायक घडीमा सत्ता र शक्तिको लोभमा विसर्जन गर्नेहरूको राजनीतिक बेइमानीको साक्षी बन्न नखोज्नु नै गगनको सफलताको गाथा कथ्न काफी छ। अझ जितभन्दा हारको सम्भावना अधिक भएको अङ्कगणितको खेलमा यथास्थितिवादी काङ्ग्रेस जनले मन परिवर्तन गर्दैनन् भन्ने जान्दा जान्दै पनि आफ्नो अठोटमा नडगमगाउनु भनेको भोलिको बलियो काङ्ग्रेसको दोतक गगन बन्छन् भन्ने दशी पनि हो। अङ्कको कुरा गर्ने हो भने त गगनले आफ्नै समूह वा गुटको भनिएको 31 मध्ये 6 मत पाएनन् र 25 मा खुम्चिए। तर यसले न शेखर कोइराला न गगनलाई घाटा भएको छ। शेखर एउटा गुटको नेताको परिधि भन्दा माथि उठेका छन्, जहाँ उनलाई 2 महामन्त्री र असंख्य युवाको साथ प्राप्त भएको छ। त्यस्तै गगनलाई पनि नेतृत्व विकासको मार्ग थप प्रशस्त भएको छ। जितेर पनि हारेका छन् त पुस्तान्तरणलाई आफू अनुकूलको व्याख्या गरेर क्षणिक लाभ हानि र स्वार्थको जोखना हेरेर निर्णय लिनेहरू। 2051 सालमा सर्वसम्मत संसदीय दलको नेता चयन भएर प्रधानमन्त्रीको यात्रा थालनी गरे यता शेरबहादुर देउवा 4 पटक संसदीय दलको नेता चुनिएका छन्। 3 पटक देउवा पराजित भए। 5 पटक प्रधानमन्त्री भएका देउवाले अब गर्न बाँकी र मुलुकका लागि पुर्याउन बाँकी योगदान सायदै होला। नेतृत्वले पार्टीमा नयाँ जीवन र गति प्रदान मात्रै होइन, मतदाता र समर्थकमा उत्साहको सञ्चार पनि गराउन सक्नुपर्छ। यो मानेमा काङ्ग्रेसभित्र अहिले चाहिएको नेतृत्वको पुस्तान्तरण नै हो। भन्नेहरूले त देउवाले नेतृत्व गरेर काङ्ग्रेसलाई संसदको पहिलो पार्टी बनाए पनि भनेका छन्। तर तिनले के बिर्सन हुन्न भने गठबन्धन गरेर पाएको तुलनात्मक लाभको शोध भर्ना समानुपातिक तर्फ घटेको 4.5 लाख भन्दा बढी मतले गर्ला त। अघिल्लो चुनाव भन्दा 10 लाख बढी मत खस्दा पनि काङ्ग्रेसको लोकप्रिय मत 4.5 लाखले घट्नु भनेको पार्टी नेतृत्व प्रतिको आकर्षण र भरोसा कम हुनु नै हो। काङ्ग्रेस आफैमा यथास्थितिवादी चिन्तन बोकेको सनातनी पार्टी हो। काङ्ग्रेस जस्तो पुरातनी पार्टीमा स्वाट्ट र उत्तिनखेर नेतृत्व परिवर्तन हुन सम्भव छैन। तर यो भगीरथ प्रयासको नेतृत्व लिने आँट गरेकाले पनि गगन र उनको पुस्ता कालो बादलमा देखिएका चाँदीका घेरा बनेका छन्। उनीहरूबाट काङ्ग्रेसले मात्र होइन अरू पार्टीले पनि सिक्न जरुरी छ। उनीहरूको उदयले पार्टीको साख मात्र होइन आम नागरिकको विश्वासलाई पनि बलियो तुर्याउँछ। बरु पार्टीलाई सच्याउने कि सिद्ध्याउने भन्ने प्रश्न उठ्दा समेत क्षणिक र व्यक्तिगत स्वार्थमा अल्झिने युवा र नयाँ अनुहारबाट काङ्ग्रेसलाई खतरा छ। सबै हारले सम्भावनाको ढोका बन्द गर्दैन। यस अर्थमा संसदीय दलको नेतामा हारेर पनि गगनले जितेका छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर सविस्तार। सरकारले सामाजिक सुरक्षा कोषको दायरामा अनौपचारिक क्षेत्रका श्रमिक, स्वरोजगार र विदेशी रोजगारीमा रहेका व्यक्तिलाई समेत ल्याउने घोषणा गरेको छ। कोषले आगामी वैशाख 1 देखि अनौपचारिक क्षेत्रका श्रमिक र वैदेशिक रोजगारीमा गएका श्रमिक र स्वरोजगारलाई सामाजिक सुरक्षा योजनामा समावेश गर्ने गरी कार्यविधि सार्वजनिक गरेको हो। विदेशमा रहेका नेपाली श्रमिकले भने सरकारको घोषणाको स्वागत गरेका छन्। त्यही क्षेत्रका विज्ञले भने जनस्तरमा व्यापक रूपमा यसबारे चेतना फैलाउन नसके औपचारिक क्षेत्रमा हाल अनिवार्य गरिएको सामाजिक सुरक्षा योजनाको जस्तै हालत हुने भन्दै सचेत गराएका छन्। वैदेशिक रोजगारमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समेट्ने घोषणा गरेसँगै कतारमा कार्यरत प्रताप ढुङ्गाना प्रफुल्लित हुनुहुन्छ। सरकारले आफ्ना सबै संयन्त्र प्रयोग गरेर यसबारे जनस्तरमा प्रचार गरी बहुसंख्यक श्रमिकलाई यो योजनाको दायरामा ल्याउन पहल गर्नुपर्ने ढुङ्गाना बताउनुहुन्छ। योजना एकदम आकर्षक छ। सकेसम्म धेरै भन्दा धेरै नेपालीहरूलाई यसको दायरामा ल्याउनु जरुरी छ र हामी नेपालीहरू विदेशमा रहेका नेपालीहरूको तर्फबाट के सरकारको लागि के सहयोग गर्नुपर्छ त्यो हामी एकदमै सधैँ तत्पर छौँ। यो योजनामा आबद्ध गर्नको लागि सरकारले एकदमै ध्यान दिनुपर्छ। दुबईमा कार्यरत बालकृष्ण मरासे ने वैदेशिक रोजगारी र स्वरोजगारमा रहेका श्रमिक लाभान्वित हुने गरी सरकारले गरेको घोषणाले आफू लगायत प्रवासमा रहेका लाखौं नेपालीलाई सम्बोधन गरेको भन्दै खुसी व्यक्त गर्नुहुन्छ। सुरक्षा कोषले विशेषतः मध्यपूर्व तथा अफ्रिकन मुलुकमा कामदारका रूपमा जाने व्यक्तिहरूका लागि निकै नै फलदायी हुने र अन्य देशहरूमा रहनुहुने रोजगारदाता र रोजगारीमा रहनुभएका नेपालीहरूका लागि पनि
हितकर हुने देखिएको छ। विक्रमसम्म 2067 सालमा सामाजिक सुरक्षा कोष स्थापना भएसँगै विदेशमा रहेका श्रमिकलाई समेत कोषको दायरामा समेट्नु पर्छ भनेर गैर आवासीय नेपाली संघले माग गर्दै आएको थियो। तत्कालीन समयमा ओमानमा कार्यरत नेपाली श्रमिकले सामाजिक सुरक्षा कोषलाई नै हजारे अभियानको नाममा सुरु गरेको थियो। यो मागलाई गैर आवासीय नेपाली संघले आफ्नो मुख्य मागको रूपमा सरकार समक्ष राखेको थियो। प्रवासमा रहेका कामदारलाई आर्थिक सुरक्षा प्रदान गर्न सामाजिक सुरक्षा कोषमा जोड्नका लागि धेरै अघिदेखि भएको प्रयास ढिलै भए पनि सफल भएको एनआरएनए का उपाध्यक्ष समेत रहेका ओमानमा कार्यरत डीबी छेत्रीको भनाइ छ। मध्यपूर्व, मलेसिया, इस्ट युरोप र अफ्रिकन मुलुकहरूमा रहेका नेपालीहरू धेरै कुराले जोखिममा छन्। उनीहरू जोखिममा हुनु भनेको उनीहरू मात्रै होइन, उनीहरूको परिवार, राष्ट्र र अन्ततगत बुढेसकालमा कतिपय स्थितिमा अमानवीय र हैको जिन्दगी बाँच्नुपर्ने परिस्थिति छ। त्यो सबैको समाधानका लागि भनेर हामीले धेरै पहिलादेखि उठाउँदै आएको मुद्दा हो। खास गरी यसलाई हजारे अभियान भनियो, तसर्थ यो एउटा सफलता हो, ठूलो उपलब्धि पनि हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार वैदेशिक रोजगारीमा गएका 22 लाख भन्दा बढी श्रमिक सामाजिक सुरक्षा बाहिर छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि ल्याएसँगै अन्तर्राष्ट्रिय श्रम बजारमा रहेका ती सबै श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेकाहरू पनि कोषमा सहभागी हुन पाउने भएका छन्। सरकारले ल्याएको योजनाले संविधान बमोजिम सबै नागरिकको सामाजिक सुरक्षाको अधिकारलाई सुनिश्चितता गरेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर बताउनुहुन्छ। ल्याएका योजनाहरूलाई हामीले कार्यान्वयन गर्ने हामी सबैको कर्तव्य हो भन्ने ढङ्गले अवश्य पनि हामी अगाडि बढ्न सक्यौं भने यो योजनालाई हामी सफल गर्न सक्छौं। सरकारले ल्याएको कार्यविधि अनुसार वैदेशिक रोजगारीमा जानेले कम्तीमा न्यूनतम आधारभूत पारिश्रमिकको 21.33% रकम अर्थात मासिक न्यूनतम 2000 र अधिकतम त्यसको 3 गुणासम्म अर्थात 28,155 रुपैयाँसम्म योगदान गर्न सक्नेछन्। योगदानदाताले 1 लाख रुपैयाँसम्मको वार्षिक दुर्घटना उपचार खर्च, 5,631 रुपैयाँसम्म अशक्तता पेन्सन, आश्रित परिवारलाई 3,754 रुपैयाँसम्म आजीवन पेन्सन र 21 वर्षसम्म सन्ततिलाई 3,754 रुपैयाँसम्मको शैक्षिक वृत्ति बापत रकम प्राप्त हुने कार्यविधिमा उल्लेख छ। कोषका अध्यक्ष समेत रहेका श्रम सचिव एकनारायण अर्यालले श्रमिक, स्वरोजगार र उनीहरूको परिवारका लागि कोषले दीर्घकालसम्म मद्दत गर्ने भएकाले यसको दायरामा श्रमिकलाई ल्याउनु जरुरी भएको बताउनुभयो। तर यसका लागि चुनौती पनि रहेकाले सबै पक्षको सहकार्य आवश्यक रहेको अर्याल बताउनुहुन्छ। यो कार्यविधिलाई आफ्नो सम्पत्तिको रूपमा चाहिँ फोन गरेर आफ्नो हक अधिकारको रक्षा गर्नको लागि पनि यो अवसरमा म आग्रह गर्न चाहन्छु। कोषले पनि आफ्ना गतिविधिहरूलाई श्रमिक केन्द्रित गरेर अगाडि बढाउनको लागि पनि म निवेदन गर्न चाहन्छु। विदेशमा स्वरोजगारमा रहेका व्यक्तिहरूले भने सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 31% अर्थात 2,909 का दरले अधिकतम त्यसको 3 गुणासम्म कोषमा योगदान गरी सुविधा लिन सक्ने व्यवस्था छ। विदेशमा गएका श्रमिक वा स्वरोजगारले अनलाइनबाट नै आवेदन दिई आफै सूचीकृत हुन सक्ने कोषका कार्यकारी महानिर्देशक कपिल मणि गेवालीले बताउनुभयो। हाम्रो आफ्नै एप भनेर रिलिज गर्यौं। त्यो एपबाट विभिन्न 13 किसिमका सुविधाहरू जसबाट सबै कुराहरू अनलाइन हामीले चाहिँ सुविधाहरू लिन सक्छौं। फागुन 25 बाट वैदेशिक रोजगारीमा जाने श्रमिकको हकमा भने श्रम स्वीकृति दिने समयमै कोषले खाता नम्बर उपलब्ध गराउने बताइएको छ। कोषमा योगदान गर्नुपर्ने 6 महिना भन्दा बढी अवधिको रकम अग्रिम रूपमा कोषमा जम्मा गर्ने योगदानकर्तालाई जम्मा गर्नुपर्ने रकमको 10% सम्म छुट दिन सक्ने प्रावधान राखिएको छ। बैंकिङ माध्यमबाट नेपाल पठाएको प्रमाण पेश गरेमा वृद्धावस्था सुरक्षा बाहेकका योजनाहरूमा जम्मा गर्नुपर्ने रकममा पनि 20% सम्म छुट दिन सकिने कार्यविधिमा उल्लेख छ। सरकारले ल्याएको यो आकर्षक योजना सहज कार्यान्वयनमा भने आशंका नै छ। औपचारिक क्षेत्रमा अनिवार्य गरिएको सामाजिक सुरक्षा योजनामा आशातीत उपलब्धि हासिल गर्न नसकेको बेला ल्याइएको यो योजना कार्यान्वयनमा ठूलै मेहनत र जनस्तरमा व्यापक चेतना फैलाउनु पर्ने आप्रवासन विज्ञ रामेश्वर नेपाल बताउनुहुन्छ। सम्बन्धित जो समुदाय छ उसलाई व्यापक मात्रामा जनचेतना फैलाउनु पर्छ ताकि र सूचनाहरू दिनुपर्छ ताकि उहाँहरूले चाहिँ यसमा आबद्ध हुनको लागि जानकारीहरू पाउनुहोस् र जानकारी मात्रै दिएर पुग्दैन, संयन्त्रहरूले चाहिँ प्रभावकारी ढङ्गबाट सहज पहुँच दिलाउने भन्ने कुरामा सरकारले गृह कार्य गर्नुपर्छ। यो सँगै कोषले औपचारिक क्षेत्रका श्रमिकलाई पनि समेट्ने गरी कार्यविधि ल्याएको छ। औपचारिक क्षेत्रका श्रमिकले भने न्यूनतम आधारभूत पारिश्रमिकको 20.37% रकम योगदान गर्नुपर्ने छ। यसमा श्रमिकले 11% रकम र सरकारले 9.37% रकम कोषमा जम्मा गर्नुपर्ने हुन्छ। सरकार
सरकारले यसअघि औपचारिक क्षेत्रमा अनिवार्य गर्दै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने जनाएको थियो, तर मुस्किलले त्यसमा 5% मात्र आबद्ध भएको तथ्याङ्क छ। यो अवस्थामा सरकारको पछिल्लो घोषणाको प्रभावकारी कार्यान्वयनमा निकै धेरै चुनौती देखिन्छन्। तसर्थ यसको प्रभावकारी कार्यान्वयनका लागि अहिलेदेखि नै चेतना फैलाउने र यसबारे बुझाउन जरुरी छ। अन्यथा औपचारिक क्षेत्रमा सामाजिक सुरक्षा योजनाको जस्तै हालत यो कार्यविधि कार्यान्वयनमा पनि देखिन सक्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आयात घट्दा र रेमिटेन्स बढ्दा पनि विदेशी मुद्रा सञ्चितमा अपेक्षित सुधार हुन नसकेपछि उच्च शिक्षा हासिल गर्न विदेश जाने विद्यार्थी मार्फत नेपालबाट बाहिरिने रकम नियन्त्रण गर्न राष्ट्र बैंकले सरकारलाई आग्रह गरेको छ। खास गरी कोभिड-19 महामारी मत्थर भएपछि विदेशमा अध्ययनका लागि जानेको संख्या अत्यधिक बढेकाले विद्यार्थी मार्फत ठूलो रकम बाहिरिएको भन्दै राष्ट्र बैंकले यस्तो आग्रह गरेको हो। आयात कम गर्न सरकार र राष्ट्र बैंकद्वारा अवलम्बन गरिएका नीतिगत व्यवस्थाले पछिल्ला महिनाहरूमा अर्थतन्त्रका बाह्य सूचकहरूमा क्रमिक सुधार आउन थालेको छ। यही समयमा हरेक महिना जसो वैदेशिक अध्ययन शीर्षकमा ठूलो रकम बाहिरिएकाले त्यसलाई नियन्त्रण गर्नुपर्ने चुनौती थपिएको राष्ट्र बैंक स्रोतको भनाइ छ। स्रोतले भन्यो, अहिले आयात बापतको भुक्तानी बाहेक सबैभन्दा धेरै विदेशी मुद्रा विदेशमा अध्ययनका लागि बाहिरिएको छ। विदेशी मुद्रा बाहिरिने क्रम हरेक महिना बढ्दछ। यसलाई अहिले नै नियन्त्रण नगरिए यो समस्या निकट भविष्यमै ठूलो चुनौतीका रूपमा खडा हुनेछ। पछिल्ला महिनाहरूमा अर्थतन्त्रको अवस्थाबारे हुने गरेका सबै छलफलमा विदेशमा अध्ययनका लागि ठूलो रकम बाहिरिने गरेकाले त्यसलाई नियन्त्रण गर्नुपर्ने विषयले प्राथमिकता पाउन थालेको पनि जनाइएको छ। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO ले चीनलाई कोभिड-19 को पछिल्लो संक्रमण त्यसको फैलावटको अवस्थाबारे जानकारी गराउन आग्रह गरेको छ। नयाँ लहरको त्रासमा चीनका अस्पतालहरू संक्रमितले भरिन थालेपछि WHO ले चीनसँग पछिल्लो अवस्थाको जानकारी मागेको हो। WHO का आपतकालीन प्रमुख डाक्टर माइकल रायनले बेइजिङ लगायतका प्रमुख शहरमा अस्पतालमा ICU समेत भरिन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले हाल अपेक्षाकृत रूपमा कम केसहरू भए पनि बढ्दो क्रममा रहेको संक्रमण नियन्त्रणका लागि पहल गर्नुपर्नेमा जोड दिनु भएको छ। चीनले आफै उत्पादन गरेका कोरोना विरुद्धका खोप विश्वका विभिन्न मुलुकमा प्रयोग रहेको स्मरण गराउँदै उहाँले खोप नै संक्रमण कम गर्ने मुख्य उपाय भएको उल्लेख गर्नुभयो। हालैका दिनमा चीनमा संक्रमण पुनः तीव्र बन्न थालेको छ। सन् 2020 देखि चीनले शून्य कोभिड नीतिको रणनीतिसहित स्वास्थ्य प्रतिबन्ध लगाउँदै आएको थियो, तर जनस्तरबाट व्यापक विरोध भएपछि 8 डिसेम्बर पहिलो सातादेखि सरकारले ती प्रतिबन्ध केही खुकुलो बनाएको थियो। संक्रमणका क्रममा वृद्ध अवस्थाका मानिस सबैभन्दा बढी जोखिममा रहेको स्वास्थ्य अधिकारी बताउँछन्। अब खेल प्रसङ्ग। बङ्गलादेशको ढाकामा अन्डर-23 भलिबल च्याम्पियनसिप आज सुरु हुँदैछ। मध्य एसियाली भलिबल एसोसिएसन काभाको आयोजनामा हुने पुरुष सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उद्घाटन खेलमा आज नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुन लागेको हो। खेल नेपाली समयअनुसार अपराह्न 4:15 बजे सुरु हुनेछ। प्रतियोगितामा सहभागी हुन नेपाली टोली गत मंगलबार ढाका पुगेको हो। 20 खेलाडी सम्मिलित 1 महिना लामो बन्द प्रशिक्षणपछि अन्डर-23 का लागि 14 जना खेलाडी छनौट भएका थिए। 4 टोली सहभागी प्रतियोगिताको दोस्रो खेलमा किर्गिस्तान र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल साँझ 6:45 बजे सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी। देशका अधिकांश स्थानमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी क्षेत्रमा आंशिक बदली हुने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:51 भए पनि सूर्यास्त भरे साँझ 5:14 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।